पहिलो भनेको शिक्षक आफै मोटिभेट भएर आफै आत्मसात गरेरै अगाडि बढ्नुपर्छ। शिक्षकले नै मेरो दायित्व यो हो, मैले मेरो दायित्व यो तरिकाले पूर्ण गर्नुपर्छ भन्ने कुरा लिएर आत्मसात गर्दै अगाडि बढ्ने हो भने पक्कै पनि परिवर्तन हुन्छ। यु ह्याभ कपी, यु ह्याभ टेक्स्ट बुक, यु ह्याभ अ पेन, यु ह्याभ इरेजर, ओके, यु ह्याभ मोबाइल फोन, क्याल्कुलेटर, यु ह्याभ क्याल्कुलेटर। सो प्र्याक्टिस आस्किङ फर पर्मिसन to use the things of your pain. Suppose you have got pain. Hey, one of you, stand up. Ask permission to take her pain. How to ask? You can see example on the board, you know. Please give me a please. Can I use your pen? Of course, yes please. Thank you. Sit down. You need to do mathematical calculation. Can you lend me your calculator? Will you give permission or not? Yes. Yes, of course. So you should use this expression. Any one of out of these four expressions. The use of can, the use of me. Is it all right? Is it okay? Would it be all right? While leading the situation. And accepting and refusing permission, very simple one. So you have completed the exercise number A and B. Please try to make as many sentences as possible from exercise number 5. You at home right now, let's go to exercise number 7 on page number 84. Page number 84. Based on this grammar, what sort of activities do you do at home? विद्यार्थी नम्बर धेरै हुँदै हुँदाहुँदै पनि हामीले स्टुडेन्ट सेन्टर मेथडको युज गरेका छौँ। स्टुडेन्टलाई पार्टिसिपेट एक्टिभ उनीहरूको पार्टिसिपेसन चाहिँ इन्डिभिजुअल नसके पनि पेयर वर्क ग्रुप वर्कमा इन्भल्भ गराएर एक्टिभ गराएका छौँ, होइन। क्लास वाइज रूपमा चाहिँ उनीहरूलाई चाहिँ के अरे होमवर्कहरू चेक गराएको छौँ। विद्यार्थीलाई चाहिँ फिजिकल्ली भन्दा पनि इमोसनल्ली मेन्टल्ली इन्टेलेक्चुअल्ली गाइड गरेर राइट ट्र्याक, दिस इज द राइट ट्र्याक, दिस इज द रङ ट्र्याक, होइन। तिमीले रङ ट्र्याक फलो गर्यौ भने तिमी रङ वर्ल्डमा संसारमा पुग्छौ, तिम्रो फ्युचर स्पोइल्ड भएर जान्छ। राइट ट्र्याक फलो गर्यो भने तिमी राइट ठाउँमा जान्छौ भनेर सिकाउँदाखेरि बुझ्छन् अहिले स्टुडेन्टले। सरहरूले चाहिँ तिमीहरूलाई त्यति गाह्रो भएको छ कि बुझेछन् भने दोहोऱ्याइ दोहोऱ्याइ सोध हामी भन्छु यस्तो भन्नुहुन्छ कि अनि हामीलाई कम्फर्टेबल फिल हुन्छ। हाम्रो टिचरहरूले चाहिँ हामीलाई कहिलेसम्म यस्तो केही कुरामा सोद्धाखेरि मलाई आउँदैन, आफू त्यस्तो झर्की फर्की गर्ने टाइपको बिहेभियर देखाउनु हुँदैन। अनि हाम्रो स्कुलमा जुन तरिकाले हाम्रो टिचरहरूले हामीलाई पढाउनुहुन्छ अनि एज अ फ्रेन्डली पढ्ने टाइममा हाम्रो टिचरहरूले हामीलाई टिचरको व्यवहार देख्नुहुन्छ भने कहिलेकाहीँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज गर्नुहुन्छ, सधैँभरि पढाइमा मात्र फोकस गर्नु नि हुँदैन। यो विद्यालयमा विद्यार्थी बढ्नुमा चाहिँ के हो त भन्दाखेरि पक्कै पनि हाम्रा पूर्व पहिलाका हाम्रा प्रधानाध्यापकहरूको कुशल नेतृत्व नै हो। त्यसपछि आएर शिक्षकहरूको मेहनत नै हो, शिक्षकहरूको लगनशीलता नै हो। यसले गर्दा के हो भन्दाखेरि रिजल्ट राम्रो भयो।
रिजल्ट राम्रो हुने बित्तिकै अभिभावकहरूलाई के बताउँदा खेरि यहाँ पढाइ हुन्छ, एसएलसीको रिजल्ट राम्रो हुन्छ भनेपछि यहाँ पढाइ राम्रो हुन्छ भन्ने कुराको प्रभाव त्यो आजसम्म पनि रहिरहेको छ। कुनै पनि विद्यालयको शैक्षिक स्तर उकास्नको लागि एकदम योजना प्लान चाहिन्छ, शैक्षिक सामग्री बढीमा भन्दा बढी प्रयोग हुनुपर्छ। म्युनिसिपल सेल डिभिजन इज रिलेटेड विथ विथ सेल, यु नो, रिप्रोडक्टिभ सेल, यस, रिप्रोडक्टिभ सेल एन्ड माइटोसिस सेल डिभिजन द्याट इज रिलेटेड विथ सोमाटिक सेल। सोमाटिक इज द द्याट सेल द्याट इज रिलेटेड टु द ग्रोथ एन्ड डेभलपमेन्ट अफ द बडी द्याट मेक्स द बडी पार्ट अफ organism, plant root, leaf, and the animals, blood, muscles, all they form the somatic cell. And they are also diploid cell also. Meiosis cell division, it is followed by two steps, two main steps. Meiosis first and meiosis second. Meiosis second. And in meiosis first, there is a diploid mother cell. Diploid means number of chromosome? Two N and entire and complete number of that chromosome. So it divides into two, yes. You must come in time. A diploid mother cell give in the first phase two haploid and in meiosis second, it comes here, the half number of chromosome, it again gives two daughter cells. And here the same number, 2N, half N and N also, doesn't give N by 2, not half, the same. Sorry, I'll get your line. हामीले थोरै भन्यो भने मियोसिसमा डिप्लोइड सेल छ, दुईवटा फर्स्टमा हाफलाइट डटर सेल जान्छ, र यो नै के हुन्छ त वास्तविक मियोसिस यो हो भने यो चाहिँ माइटोसिस जस्तै हो। हियर इट मिन्स नाउ हियर द नम्बर अफ क्रोमोसोम रिमेन सेम। ओके सुदीप मण्डल, हो स्टेप्स अफ सेल डिभिजन ओन्ली गिभ नेम सर, इन्ट्रोफेज, यस, prophase, metaphase, yes, anaphase and telophase. Good, yes. And this state just before the mitotic cell division, that is interphase, that is resting stage. The cell division, all stages, they take time. Prophase, it can take 10 to 15 minutes. Metaphase also 10 to 15 minutes. Anaphase also 10 to 15 minutes. In meiosis, the time may be little longer. In mitosis, 10, 15. And the telophase, it can take 60 minutes, almost 1 hour, is telophase. So within 2 hours or 2.5 hours cell division, it's completed. So time may be like this. बच्चाहरूलाई चाहिँ विज्ञानमा आजकल रुचि अलिक कम भइरहेको देखिन्छ, यसलाई अलिकति यो चाहिँ निरस विषय जस्तो भएको छ, र यसको चाहिँ दैनिक हाम्रो जीवनमा भइरहेका कुराहरूलाई जोडेर हामीले लग्यौँ भनेदेखि उनीहरूले यसमा चाहिँ रुचिपूर्वक उनीहरूले लग्छन्। विद्यालय राम्रो नै लाग्छ, किन भन्दा यहाँ बोर्डिङको त भन्दा जस्तै यहाँ राम्रो शिक्षा पनि राम्रोसँग दिनुहुन्छ, गुरुआमा पनि फ्रेन्डली हुनुहुन्छ, जस कारण हामीले हाम्रोसँग भएको कुनै पनि प्रब्लम टिचरहरूसँग सेयर गर्न सक्छौँ, सेयर गरिरहेकै नै छौँ, जसले गर्दा हाम्रो आइपुग्ने जुनसुकै समस्या पनि हामीले टिचरसँग सेयर गरेर सल्भ गर्नलाई मद्दत गरेको छ। वास्तवमा मेरो काम कर्तव्य यो हो, गर्नुपर्छ भन्ने कुरा उहाँहरूमा चाहिँ मनन हुन्छ र गर्छ पनि। म त यहाँको स्टाफदेखि होइन स्कुलदेखि साह्रै नै सन्तुष्टि छु। सबभन्दा ठुलो कुरो व्यवस्थापन समिति, हेड मिस र यहाँका टिचरहरू, हामीभन्दा पनि ठुलो भूमिका त टिचरहरूले गर्नुभएको छ नि। टिचरहरू राम्रो भएन भने विद्यालय व्यवस्थापन समितिले पढाउने होइन, राम्रो गुणस्तरीय टिचरहरू उत्पादन भएको स्कुलमा आउँछ भने उनीहरूबाट विद्यार्थीहरू राम्रो निस्किने हो नि। अब तिमीहरूले पिरामिडमा के देख्यौ हेर त, अब पिरामिडमा एउटा बेस हुन्छ, साइडमा के हुन्छ, यहाँ कतिवटा ट्राङ्गल देखिरहेको छ, चारवटा ट्राङ्गल, बेस कतिवटा छ, हो, पिरामिडमा एउटा बेस हुन्छ, साइडमा के हुन्छ, ट्राङ्गल हुन्छ होइन, अनि यो माथि जुन सबै जुन ट्राङ्गलको एउटै पोइन्टमा तर हामीले चल गरिरहेको छौँ, त्यसलाई हामी के भन्छौँ अरे,
माथिको पोइन्टलाई के भन्छौँ हामी भर्टेक्स भन्छौँ, यसलाई के भन्छौँ अरे यसलाई भर्टेक्स भन्छौँ होइन। अनि भर्टेक्सबाट हामीले फेरि बिचमा यसरी होइन भर्टेक्सबाट यसरी हामीले यसको बेसको मिड पोइन्टमा यसरी हामीले होइन लाइन ड्र गऱ्यौँ भने बिचमा मिड पोइन्टमा लाइन ड्र गऱ्यौँ भने यसलाई हामी के भन्छौँ एक्चुअल हाइट अथवा यसलाई भर्टिकल हाइट भन्छ, यसलाई हाइट अफ के भन्छ पिरामिड भन्छ होइन बुझ्यो यो। त्यस्तै गरी अब यसमा जुन चारवटा ट्रायंगल जुन बाहिर तिमी देखिरहेको छौ यसको सबै एरिया के हुन्छ इक्वेल हुन्छ होइन। एउटा ट्रायंगलको एरिया थाहा पाएपछि त्यसलाई इन्टु फोर गऱ्यो भने के हुन्छ चारवटा ट्रायंगलको एरिया हुन्छ। अब यसमा टोटल सर्फेस एरिया निकाल्नु पऱ्यो भने के गर्नु पर्ला पहिला सुन्ने पहिला यसको बेस एरिया थाहा पाउनु पऱ्यो होइन, पहिला बेस एरिया थाहा पाउनु पऱ्यो अनि साइडको ट्रायंगलको एरिया थाहा पाउनु पऱ्यो अनि के गर्नु पऱ्यो जोड्नु पऱ्यो होइन। बेस एरिया प्लस एरिया ट्रायंगल होइन। अनि एलएसए भनेको के तिमीहरू बुझाएछ विदाउट बेस, बेस नभएको भागलाई हामी के भन्छौँ चारवटा ट्रायंगलको एरिया होइन त, यो चारवटा ट्रायंगलको एरियाको समलाई के भन्छ अरे लेटरल सर्फेस एरिया भन्छ। पिरामिडको रेक्ट्याङ्गल बेस छ भने होइन भोल्युम निकाल्ने फर्मुला के भयो त अब एल इन्टु बी इन्टु एच पिरामिडको बेस चाहिँ सुन पिरामिडको बेस चाहिँ रेक्ट्याङ्गल छ भने रेक्ट्याङ्गल बेस भएको पिरामिडको भोल्युम निकाल्ने फर्मुला वान बाई थ्री इन्टु एल इन्टु बी इन्टु एच लगाए भइगयो होइन। अब स्क्वायर बेस छ भने के हुन्छ फेरि यो एल र बी इक्वल हुन्छ होइन, यो स्क्वायर बेस भएको पिरामिड भएको भएन कसरी थाहा पाउने रे लेन्थ र वेथ इक्वल छ भने यसलाई स्क्वायर बेस भन्छ होइन स्क्वायर बेस भएको पिरामिड। यसको भोल्युम निकाल भन्यो भने अब हामीलाई एलको भ्यालु कति भयो अनि हाइट अफ पिरामिड कति भयो कति सिक्स सेन्टिमिटर होइन। अनि अब यसको भोल्युम निकाल्नु पऱ्यो भने कुन फर्म हाल्यो नि त अब एल स्क्वायर एच होइन त, अब यसमा हाल्यो भने तिमीहरूले सल्भ गर्न सक्छ होइन यो एल भने कति सिक्सटिन इन्टु एच भने कति ल यसलाई सल्भ गऱ्यो भने आन्सर आइहाल्छ होइन। यसको युनिट के हुन्छ अरे सिएम क्यु हुन्छ। यस्तो एउटा फिगर हो जुनको बेस हुन्छ त्यो त्यो बेस ट्रायंगुलर पनि हुनसक्छ स्क्वायर पनि हुनसक्छ रेक्ट्याङ्गल पनि हुनसक्छ। त्यो त्यो बेसमा त्यो बेसमा एउटा हाइट हुन्छ त्यसलाई हामीले भर्टिकल हाइट भन्छौँ अनि त्यसपछि त्यसको स्ल्यान्टेड हाइट भन्छौँ यसलाई यो यो ट्रायंगलको स्ल्यान्टेड हाइट हुन्छ। यसमा कुनै पनि पिरामिडमा कतिवटा ट्रायंगल छ भन्ने कुरा निर्धारण गर्नलाई यसको एरियाको यसको बेसको साइडले निर्धारण गर्छ। जस्तै यसमा यसमा त यति छ यसको ट्रायंगल भइदिए यसमा तिनवटा मात्र ट्रायंगल हुन्थ्यो विदाउट टिचिङ मेटेरियल्स हामीले म्याथ पढाउनै सक्दैन कल्पनै गर्न सक्दैन। मेटेरियल जुटाउनु पनि गाह्रो छैन गाउँघरमा पाइने पैसा नलाग्ने सामान जुटाएर आफूले मेटेरियल्स आज के पढाउने हो पहिले पूर्व तयारी भएर आएर यो शिक्षण सामग्रीहरू उपलब्ध गराएर हामी आफै एक्टिभ भएर पहिला उनीहरूलाई चाहिँ त्यो वस्तुको बारेमा चाहिँ क्लियर गराउनुपर्छ पहिला हामीले कसरी त्यसको चाहिँ अब एरिया निकाल्ने कसरी भोल्युम निकाल्ने कसरी चाहिँ त्यसको अब लेन्थहरू निकाल्ने ब्रेथहरू निकाल्ने यी कुराहरूमा बच्चाहरू चाहिँ आफै खेल्न सक्छन्। त्यस्तो किसिमबाट हामीले चाहिँ शिक्षण गरिदियो भने बच्चाहरूले चाहिँ सहज रूपमा गर्न सक्छ। जस्तै एउटा स्कुल राम्रो हुनुको लागि सबभन्दा पहिलो हुने कुरा टिमवर्कै हो। जबसम्म त्यहाँ चाहिँ सबै मिलिजुली काम हुँदैन तबसम्म त्यहाँ राम्रोसँग विद्यालय अगाडि बढ्न सक्दैन। जस्तो हाम्रो स्कुलको उदाहरण गर्दाखेरि हाम्रो स्कुल अगाडि बढ्नुमा चाहिँ नि सबभन्दा पहिला टिमवर्कबाटै हो। यसलाई के भन्छ प्रिजम पनि कुन आकारको प्रिजम ट्रायंगुलर प्रिजम। अब यसको चाहिँ टोटल सर्फेस एरियामा के के पर्छ सदीपले टोटल सर्फेस एरियामा उसको सिएसए बाहिरी सतह र एरिया बेस पनि एरिया अफ द बेस कतिवटा हुन्छ एरिया अफ द बेस यसको के आकारको छ ट्रायंगुलर बेस किन एरिया अफ द बेस र क्रस सेक्सन एरिया बराबर भयो जहिले पनि क्रस सेक्सन एरिया र एरिया अफ द बेस के हुन्छ इक्वल हुन्छ किनभने प्रिजमको परिभाषा डिफिनेसन नै के हो त कस्तो वस्तुलाई हामीले प्रिजम भन्ने त जसको हो जसको बेसहरू कन्ग्रुएन्ट हुन्छन्
कन्वेन्ट छन् यो दुई ट्राइङ्गलहरू र यसको क्रस सेक्सन पार्टलाई हामीले निकाल्ने हो भने त्यो बेससँग के हुन्छ त्यस कारण क्रस सेक्सन पार्ट जहिले पनि केसँग इक्वल हुन्छ एरिया अफ द बेससँग यो नै कसको परिभाषा भयो त त्यो जे ग्रुपले बनायो होइन अब यसको बेसहरू सबै इक्वल छ भने यसको पिरामिडलाई हामी के भन्ने यसको एलएसएन टिएसए र भोलम के हो त्यस्तै ट्राइङ्गुलर बेस पिरामिडको बारेमा पनि एलएसएन टिएसए र भोलम के हो भाइ बहिनीहरूलाई पनि सोध्छु स्क्वायर बेस पिरामिडको एकचोटि भनौँ त स्क्वायर बेस पिरामिडको एलएसए भन्नाले के भनिन्छ एलएसएको फुल फर्म के हो यसको ल्याडरहरूमा बनेको सर्फेस भन्नाले के होला निकाल्ने फर्मुला के होला वान बाई थ्री एरिया अफ द क्लासलाई जीवन्त बनाउने लाइभ क्लास दिने भनेको कुरा नै टिचिङ मेटेरियलले मात्र गराउन सक्छ यो कुरा यो भनेर बढी लेक्चर मेथडबाट मात्र गयौँ भने द्याट विल नट बी द इफेक्टिभ क्लास यसमा चाहिँ हामीले जति सक्दो विद्यार्थीहरूलाई नै बढी क्रिएटिभ र विद्यार्थीहरूलाई नै बढी आफै बनाउन लगाउने र उनीहरूलाई नै सबै कुरा रिसर्च गर्न लाउने हामी भने गाइड मात्रै हो यो कुनै बिना कस्टकै सामानहरूबाट हामी बच्चाहरूलाई स्टुडेन्टहरूलाई उनीहरू आफै बनाउँछन् उनीहरूले आफै ठुल्ठुलो कुराहरू बनाउँछन् अब निकट भविष्यमा हामी एउटा त्यो च्याप्टरमा गइसकेका छौँ जुन मेटेरियल हामी प्रयोग गरेर यहाँबाट सजिलैसँग कुनै पनि पहाड कति टाढा नजिक छ या उडिरहेको प्लेन छ त्यही बेलामा भने हामी त्यो प्लेन कति हाइटमा उड्दैछ र त्यसको स्पिड कति छ त्यो स्वयं विद्यार्थीहरूले बनाएकै मेसिनबाट मैले उनीहरूलाई ओड पनि दिइसकेका छु त्यो खालको एक्सपेरिमेन्ट हामीले वर्षौनी गर्छौँ शिक्षकहरूको मेहनत लगनशीलता र यो प्रशासकीय नेतृत्व वहन गर्नेहरूको चाहिने एउटा कुशल नेतृत्व हुनुपर्छ अनि शिक्षकहरूले आफ्नो उत्तरदायित्व चाहिँ एकदम वहन गर्नुपर्ने हुन्छ आफ्नो उत्तरदायित्व के हो भन्ने कुरा आत्मसात गर्नुपर्ने हुन्छ त्यसपछि आएर आफूले आत्मसम्मान राख्ने खालको शिक्षकहरू हुनुभयो भने पक्कै पनि त्यो उहाँहरूको मेहनत उहाँहरूको सद्भावबाट स्कुल अगाडि बढ्छ